Nyeba gunle namdole shing yenden gunge gemba bo semjen gunge nyen jigun tamje kenla gun chaense omen joge nge podan e dusum sange gunge ngogo ni rasem chugu ngusuma denzebe sawe lame shabla so wande 담비치 냠술렘비 콜론삼부 니중기 삼바당 장주비 셈단 템베코니 룽기 최디 퇴바당 삼베코니 냠술렘바리 슈 बोधिचित्तको शुद्ध आशय लिएर आजको कक्षालाई सुरु गरौँ। वैराग्य र बोधिचित्त संयुक्त रूपमा शुद्ध आशयको रूपमा लिएर हामी यो सत्रमा धर्म अभ्यास नै गर्दैछौँ, शिक्षा लिँदैछौँ, आगम पाउँदैछौँ भनेर आशा लिनुहोस्। तेनी tang anzu gyu lama di ngonro ki tsudula teni kasa tenju deki kyabchongi lugyu tang deki chujakari yimen tang teni deki goba dinzu kari yimen sini dinzu shibe kabre आज पनि हामी यस मुख्य शास्त्र उत्तरतन्त्र शास्त्रको परिचयमा नै छौँ र योभन्दा अघिका कक्षाहरूमा पनि हामीले उत्तरतन्त्र शास्त्रको इतिहास, यसको परम्परा, यसको विषयवस्तुहरू के हुन् र यो उत्तरतन्त्र शास्त्र किन पढ्न अध्ययन गर्नु जरुरी छ भनेर थाहा पायौँ। Di ina yang kasang ki shooting ki kapsula tini ngi temba chumden ti ki rangi simni yongsu tu teni sangi temba in sungwa tang teni chachin molam tinsu nang la tulian simla Tolian simiti, todo tamje simla chopra show sini. Tanganzu nangba ki chedi nyamlenje ki shiza dawadi simmam number sheba setila chadi ki yoba yindu teni kasa 당한주 검갸베 값술라양 셈랄레가 지겨요래 빵도기 계제시에 값술라양 셈기 돈이 시작이요래 근데다 안데 간나시 냠린제베 값술라 책가지 세당 레귤데 세다보다 다 딘데기 이제 차상대양 시자 셈세지 sariki dani chi yobar ke lang tubam ichi ke tubaina dinzu chasang la ya samlo ta ya da yobata the inji ke la ma sona it makes sense ba tini sim se di nishi ke ma tu batang samlo ta ma tu bata lebat samchi ma to
samlotang matu baina an tinsulaya yisheda nishikela kale khaboyore tine imbaindu nge kenambala da sim sedi kandichin sare sedi samlotang go gre sedi shubainla tini mutuni tini sangin nanye yang anzu kapto kin chojatan teba yongdu ani nge rimbashindu tisu kolama kale chini shugins 당한수 낭바산지 베게 이제게 나니 생아치 레균데 된주다 이제게 좀시다고 봐 된주양 셈세지 몰린지 두바이나 된주 차상다 삼로당기 열에 셈게 돈이 시작고 그 여바인데 다 셈세지라 니시 마게 바이나 된주양 갈릭하고 열에 गएका सत्रहरूमा हामीले मन के हो चित्त के हो भनेर थाहा पायौं शाक्यमुनि बुद्धले उहाँले बताउनु भएको छ आफ्नो मनलाई बसमा राख्नु नै मन बुद्ध शासन हो र यही कुरालाई खेपोलाले महामुद्रा परिधानसँग जोडेर पनि हामीलाई बुझाउनु भयो उहाँले त्यहाँ बताउनु भयो कि प्रतिभास पनि मन हो बोध पनि मन हो भ्रम पनि मन हो जन्म पनि मन हो निरोध पनि मन हो त्यसैले मन सम्बन्धी सम्पूर्ण प्रकारका शङ्का उपशङ्काहरूको निरोध गरिनुपर्छ मन बुद्ध धर्ममा आधार हो जुनसुकै हामी अभ्यास गर्छौँ चाहे ध्यानको अभ्यास गरौँ अथवा चाहिँ कुनै अरू अभ्यास नै गर्छौँ त्यति बेला हामीले मनलाई ट्रेनिङ गरिरहेका हौँ र जब हामीले केही कुरालाई हटाउने कुरा गर्दछौँ अथवा केही कुरालाई बोध गर्ने कुरा गर्छौँ ती सबै नै कहाँ आउँछ त भन्दा त्यो सबै नै मनसँग सम्बन्धित छ मनकै विभिन्न आयामहरू हो हाम्रो मन चेतनशील छ प्रष्ट छ र यो मन नै हाम्रो दुःख र सुखको मूल कारण हो हामी चेतनशील हुन सक्नु हामीले बोध गर्न सक्नु हामीले प्रष्ट रूपमा देख्नु यी सबै कसरी सम्भव भयो त भन्दाखेरि यो मनकै कारणले गर्दा सम्भव भएको हो त्यसैले हामी मन के हो यो मनको चेतना के हो मनको प्रभासरता स्पष्टता भनेको के हो यी सबैलाई बुझ्न एकदमै जरुरी छ यदि हामीले मनका यी पक्षहरूको बारेमा नबुझ्ने हो भने हामीले कर्म हेतु र फलको बारे बुझ्दैनौँ हामीले पूर्वजन्म र पछिका जन्म कसरी चल्दछ भनेर बुझ्दैन त्यसैले बुद्धको आधारभूत शिक्षा कर्म हेतु फलको बारे थाहा पाउनको लागि पनि मनको बारे थाहा पाउनुपर्छ त्यसैले मैले गएका सत्रहरूको बारेमा चित्तको बारे मनको बारे तपाईँले जानकारी दिएको थिएँ भने त्यस्तै नै अब पछिका कक्षाहरूमा पनि समय मिलेको बेला फेरि मनको बारे दोहोऱ्याउने छौँ भनेर ख्याम्पोला भन्नुहुन्छ tene tachidang tadup gingani shebai na yang pena nangbe ki tadup gi nangla sem gi ngodang sem gi namba dang jile gi kola shira gya chumbo sungyore बुद्ध शिक्षामा विशेषतः बुद्ध दर्शनमा चित्तको बारे विस्तृत रूपमा बताएको छ चित्तको मूल चित्तको कार्यहरू र चित्तका विभिन्न पक्षहरूको बारे विस्तृतमा बताइएको छ dene ngaransu
다 맹아다고 지기 찬에 선로땅바 이나니 툴바 이셰수 샤르바 세그레 디 식니기 낭라 코르와당 냥데니가 뉴데레 숭바레 마란수 셈디 툴바 임바텔라 카리세게레스나 코르와 세게레스 디니 덴데기 툴바 임바 ngosheni 디니 예셰라 네 규용도 가르쳐버렸으니 냥을레 대바 차버렸으니 지준 잠바 공복이 되니 춘이 남제나라 디콜라 시라기 세부숭여래 त्यस्तै नै मुख उपदेशको परम्परामा त्यहाँ के बताइन्छ त भन्दाखेरि भ्रम नै ज्ञानको रूपमा उदय हुन्छ। यसरी चित्तको सम्बन्धमा दिइने मूल उपदेशहरूमा भ्रमलाई नै ज्ञानको रूपमा उदय गराउने शिक्षा दिइन्छ। र यो भ्रमलाई ज्ञानमा उदय गराउनु भन्ने कुरा संसार र निर्वाण के हो भन्ने सबै कुरा नै त्यसै दुईवटा शब्दभित्र समावेश छन्। हाम्रो मन अहिले भ्रमित छ, यो भ्रमित भएकै कारण यो संसारमा छ। जब हामीले भ्रम के हो भनेर बोध गर्दछौँ तब त्यो भ्रम नै बोधिमा परिणत हुँदछ, त्यही नै प्रज्ञामा परिणत हुँदछ र यही नै निर्वाण हो। र मैत्रेय नाथले आर्य मैत्रेयले यस उत्तर तन्त्र शास्त्र र अरू शास्त्रहरूमा पनि यही कुरालाई व्यक्त गर्नुभएको छ, जहाँ धर्महरूलाई तिनीहरूको शुद्ध परिशुद्ध अवस्थाबाट देखिने हेर्ने प्रयास सिकाइन्छ। तादिने ngarazu danda susugi nyongwala chawaina dordina detuk ki chawadi sem yimbachi dewa juna yang zo nani yugi yobatang dunga juna yang zo nani chungi yobachi sem ki teni chungi yobachi sem ki sueshabachi sem ki churwaji yimbala samlotaya di ta nganzu nyamlen che ki rinbachi chati gyore nangbachi yimbe chani चित्तको शिक्षा हामीले आफैले अनुभव गर्न सक्छौँ, हाम्रो आफ्नै अभ्याससँग जोड्न सक्छौँ। चित्तको सम्बन्धी अथवा मनको सम्बन्धी जान्न एकदमै महत्त्वपूर्ण छ, किनभने जति पनि सुख दुःख हामीले महसुस गर्दछौँ, जति पनि पीडा आनन्दको हामीले अनुभव गर्दछौँ, ती सबै केही न केही रूपमा मनसँग सम्बन्धित छ। केही न केही रूपमा भन्दा पनि त्यसको मूल नै मनमा रहेको छ। खुसी हुन्छौँ भयो भने त्यसको मूल भनेको मन हो र त्यो मनमै रहेर हामी त्यसै अन्तर्गत नै रहेर हामी खुसी हुन्छौँ। त्यसैले यस्ता विषयहरूलाई हामीले बुझ्यौँ भने त्यसैलाई अभ्यासको रूपमा विकास गर्नुपर्छ, किनभने अभ्यासमा कसरी यसले लागू गर्न सकिन्छ भनेर हामीले बौद्ध भएको नाताले जान्नै पर्दछ। tadi chita nesu sawadawat tinte mikse ka mare penanganzu tadub ki thone samlotana nupcho ki gyakabla yang debichala western idealism tadi su mambu chung yorwa tine ngazu nangba sanje pala yang chidang chikpare ina yang tate zowo chaldun dun nangkin thawati yoga charam chita matrin se khona bhagita tikola shiragi ting sapo tang kya chembo shimju cheni salam kit nam sha rimba mango chi ting ni sha yore यो
दृष्टि जहाँ चाहिँ चित्त नै प्रमुख हो, चित्तले नै सबै उत्पन्न हुन्छ भन्ने जुन विचारधारा छ त्यो बौद्ध मतमा मात्र होइन, विभिन्न पश्चिमी दर्शन शास्त्रहरूमा पनि यस प्रकारको विचारधारा पाउँछौँ। र साधारण रूपमा हेर्दाखेरि पश्चिमीहरूले भन्ने चित्त नै सबै हो र बुद्ध धर्ममा भनिने चित्त नै सबै होमा साधारण रूपमा हेर्दा एकै जस्तो लागे पनि त्यसमा धेरै फरक रहेको छ। विशेष गरी पूर्वीय दर्शन अन्तर्गतमा चित्तको बारेमा एकदम गहन र व्यापक वर्णन छ र यसलाई भूमि र मार्गको रूपमा पनि व्याख्या गर्ने गरिन्छ। Chidang nuchok ki semzo mawa idealism dang nangbe ki yogacara nyi ki parla tumbi chaya mangbo yorela ya nangba korangi tumong mayimbi tobatinde ya mangbo yore tindu chigwa chigyan ya mare. पश्चिमी दार्शनिकहरू र योगाचारहरू बीच केही सिद्धान्तमा समानता भए पनि तिनीहरू बीच आफ्नै प्रकारको विशेषताहरू पनि रहेको छ, जुन चाहिँ बुद्ध धर्ममा भएको पश्चिमीहरूमा नभएको र पश्चिमीहरूमा भएको बुद्ध धर्ममा नभएको त्यस्ता खालका विचारधाराहरू पनि छन्। Peshana nga zuta nuchoki Rene Descartes Korang Tsuki Chi Namgyu I think therefore I am said in the Yorwa. Tinsu tatso di nga se di tsugu sa di peche think se di kana lep dingin suro yungudwa. पश्चिमी दार्शनिकहरूमध्ये रेने डेकार्ड भन्ने हुनुहुन्छ। उहाँले भन्नुभएको छ आई थिङ्क देयरफोर आई एम, म छु, म सोच्छु त्यसैले म छु। त्यसैले उहाँले पनि यो सबैलाई चाहिँ म भन्ने कुरामा देखाउनु भएको छ र म भनेको यहाँ मनलाई देखाउनु भएको प्रयास गर्नुभएको। Tangi nupchoki tarupkole shigme inayang tatinde snechik sosogi samla tangdu di tende tabu shidu samsam tabu shidi tende tsuwa chilikidwa chikchena nga nori yindo lab shigmarwa. खेम्पलले भन्नुहुन्छ म पश्चिमी दर्शन शास्त्र सिकेको व्यक्ति होइन, त्यसैले मैले गरेको व्याख्या गलत पनि हुन सक्छ, तर मैले बुझे अनुसार उसले जब रेने डेकार्डले म सोच्छु त्यसैले म छु भनेर भनेको हो भन्छ, त्यति बेला उसले मनलाई नै निर्देशित गरेको हो भनेर जस्तो मलाई लाग्छ भनेर खेम्पोलाले बताउनु भयो। Ta nangbe ki tatupki kejeshi yongdu choklang tang chodak kong nambe ki shunga nangla shepa tang bimbo se di yewa yakwaji che ngogo tate yinba chula sha ta tso karir ki tubi yungu yore se na shepe ki nyelengi gyuyi na 아니 코랑기 녀랭기 규디 ngepardu sari ki ngoji yingo gre mato bembe chechiki sari main kenchiki sari ki dani chingi nyelengi gyuche to mares checha dada ki semde yang ngomaki number shepa chiki tini nyelengi gyuche ni kiego gres tendesini tini 강달 뱀보단 셰바니기 예와디 세부지 체베 토네 셰바 여바당 대양드니 셰바기 균디직 무투니 도규 여데바지라 망버시라 두비여레 따이네 안단다 딘주 차상 슈데바이나드니 아주 고뇨도 그래라 켄나마 식도여나 초랭 초다기 세만 남들 딘주 나라 식바이나 딘주 콜라 세션 나요레 बौद्ध मत, बौद्ध दर्शनमा विभिन्न भाषिक, सौक्रान्तिक आदि निकायहरूको भेद छ र यसमध्ये दिगनाग र धर्मकृति आचार्यहरू पनि प्रख्यात हुनुहुन्छ। उहाँहरूको अनुसार चेतना र
अरू विषयवस्तु भनेको फरक फरक हुन्। दिक्नागले आफ्नो कृतिमा विस्तृत रूपमा व्याख्या गर्नुभयो कि चित्तको हेतु पनि चित्तकै स्वभाव भएको हुनुपर्छ, अर्थात् चित्त चेतनशील छ र त्यसैले चित्तको हेतु पनि चेतनशील नै हुनुपर्छ भनेर दिक्नाग बताउनुहुन्छ। उहाँको अनुसार यदि केही अचेतन चिज छ भने त्यो अचेतन चिजले कुनै चेतनशील कुरालाई जन्म दिन सक्दैन, कुनै चेतनशील कुरालाई उत्पन्न गर्न सक्दैन। त्यसैले म्याटर अर्थात् चाहिँ विषयवस्तु, ठोस विषयले प्रभास्वर र चेतनशील कुराको उत्पन्न गर्न सक्दैन। चेतनशील र प्रभास्वर जुन हाम्रो मनको स्वभाव छ त्यसलाई उत्पन्न गराउन हेतु पनि प्रभास्वर र चेतनशील हुनुपर्छ। त्यसैले हाम्रो चित्त जुन अहिले छ त्यो चाहिँ पहिलाको चेतनशील र प्रभास्वर चित्त अथवा चाहिँ चेतनाबाट उत्पन्न भएको हो र यसरी चाहिँ यो एकपछि अर्को गर्दै पहिलाको चेतनशील चेतनामा आश्रित भएर आएको हुन्छ। यसरी उहाँहरूले एकदमै सुन्दर रूपमा चाहिँ चित्तको सन्ततिको अटुट प्रवाहलाई दर्शाउनुहुन्छ। तर यसबारे मैले विस्तृतमा जान्नु थालेँ भने तपाईँहरूलाई अप्ठ्यारो लाग्न सक्छ, शङ्का लाग्न सक्छ भनेर ख्याम्पलाले बताउनु भएको छ। किनभने यो एकदमै गहन विषयवस्तु हो भनेर ख्याम्पला भन्नुहुन्छ। यदि तपाईँहरू यस गहन शिक्षाको सिक्न चाहनुहुन्छ भने दिक्नाग र उहाँ प्रमाणवर्तक आदि कृतिहरू हेर्नुहोस् भनेर ख्याम्पोलाले हामीलाई सुझाव दिनुभएको छ। 다 dorduina semsedi sariki dangi jengi cheji yimba tang dei dini gun se de mituni yungu yobati shila shani gyumsin de lokoni dini ngaju nangba sanje ba ki tsenga chi dang legim de se chasang di dindesma dubi yungu yore सारांशमा भन्नुपर्दाखेरि हाम्रो मन प्रभास्वर र चेतना र प्रष्ट रहेको छ र यो चेतना अनन्त प्रवाह चित्त सन्ततिको प्रभावमा आधारित छ। यही कारणले गर्दाखेरि बुद्ध धर्मको हेतु कर्म फलको बारे व्याख्या गर्न सकिन्छ। यो बुझ्नाले नै पछिको र पुनर्जन्म पछिको जन्मको बारे पनि स्पष्ट भइन्छ। यो सबै कर्म हेतु फल पूर्वजन्म र पछिको जन्म सबैको मूल भनेकै चेतनशील प्रभास्वरमय चित्त हो। Teninge khasan shubana shinda ngaju chi dosune samlota yongde semse di yamchimbo dawchere gawa do sine ta yongde mebe so dawchere thongyu mebaji yebdang kado kaya mebaji ta yo mare slabnani yang yo mare slabyung khorang ha gung khorang yang sem cha derwa sem di mena sem yo mare sine kadina ta chu tu mare 다 데니디 ngaranzola sorwati galbadawa chungudwa teni chaji malam nala sungbaina galgi mare sungbare yoba main jawe kyangmas meba main korde kunjishin kaldu main sungju umelam sedi tindi ta tindi ki yumeni di galwa main bachikla tok tuk gugore samtang tuk gugore यदिले
हामीले यो चित्त भनेको के हो, यो चित्तको चेतना, यो चित्त सन्तति के हो भनेर जाँच्न थाल्यौँ भने यो एकदमै रमाइलो विषय हो, यो एकदमै कठिन विषय पनि हो। किनभने यो मन के हो, यो मन कस्तो छ भनेर हामीले जाँच्यौँ भने हामीले कस्तो छ भने यसलाई पत्तै लगाउन सक्दैनौँ। चित्तको कुनै आकार प्रकार हुँदैन, रङ रूप हुँदैन, त्यसैले त्यो चित्तलाई हामीले खोज्न सक्दैनौँ। तर जब हामीले भनिरहेका छौँ चित्तलाई हामीले खोज्न सक्दैनौँ, चित्तलाई हामीले भेटाउन सक्दैनौँ, त्यो छैन भनेर बोध गरिरहेको कसले त भन्दाखेरि त्यो बोध गर्ने पनि चित्त नै हो नि। त्यसैले चित्त कहाँ छ भनेर खोज्दा नपाउने र त्यो छैन भनेर थाहा पाउने पनि हामीले चित्त कहाँ छ भनेर खोज्दा त्यो पाउँदैनौँ र त्यो छैन भनेर थाहा पाउने पनि मनै हो। अलि विरोधाभासपूर्ण लाग्छ नि यो। त्यसैले महामुद्रा निधानमा तेस्रो कर्पाले भन्नुभएको छ, चित्त छैन तर चित्त नै संसार र निर्वाणको आधार पनि हो र यो कुराहरू विरोधाभासपूर्ण छैनन् र यो नै माध्यमिकको मध्यम मार्ग हो। त्यसैले यो चित्तको यो गुण जुन खोज्दा छैन तर त्यो नै संसार निर्माणको कारक हो, यो तथ्यलाई चाहिँ एउटै रूपमा बुझेर यसको बारे चिन्तन गर्नुपर्छ। Laso, ta dice, teni nganzu kasang nge sachi che yongdu nganzu tenjue diki tsen shubi kabre. Teni tenjue diki tsen la tekpa chenpo gyu lama tenjue sini sum yobare, tunda sum dabuji. Teni didang delwe toni teni nge tenjue diki jungrap tang, checha tang, goba desum de ma shugi in sini. Tadi kan da kazang azu tangbo tenjue diki jungrap tekpa chenpo se tikole shubi kabrawa. पहिलेका धर्म कक्षाहरूमा क्याम्पलाले हामी अहिले परिचयमा छौँ र परिचय अन्तर्गत हामी शीर्षकको व्याख्याको क्रममा छौँ भनेर उहाँले हामीलाई पहिलो कक्षादेखि बताउनु भएको छ र अहिले पनि हामी यस शास्त्रको शीर्षकमै छौँ र यो शास्त्रको शीर्षक हो महायान उत्तरतन्त्र शास्त्र। यसमा तीनवटा भाग छन्, पहिलो महायान, दोस्रो उत्तरतन्त्र र तेस्रो शास्त्र। र यो शीर्षकको पहिलो भाग महायान भन्ने के हो भनेर क्याम्पलाले अस्तिको कक्षामा व्याख्या गरिसक्नु भएको छ र अहिले पनि हामी यसै शीर्षकको विस्तृत व्याख्याको क्रममा छौँ। महायान के हो भन्ने कुरामा खेम्पोलाले हामीलाई यो शास्त्रको उत्पत्ति कसरी भयो, यो शास्त्रको इतिहास के हो र यो शास्त्रको महत्त्व के हो, यसको विषयवस्तु के हो भनेर सिकाउँदै हुनुहुन्छ। सबैभन्दा पहिला उहाँले इतिहासको बारे हामीलाई पढाउनु भयो, कसरी यो शास्त्र सुरुवात उत्पन्न भयो, त्यसमा यो सबै व्याख्या कहाँबाट सुरु भयो त भन्दाखेरि यो शीर्षकको पहिलो भाग महायानको व्याख्या गर्ने क्रममा आएको हो। तादेनी 당보 택바 첨보 세디 택바디 지당 람당 데부니가 놓고 주그래 이내 값수 바바 조디 람데라 고고고래 산제기 고방라 켈켄다 댕겐기 람데라 데니 첨보 세디 가르치네라 바레스나 코랑라 믹발라 소파 케체 망보지 덴데요레
제자 아니 대바 침벌라 바레스 त्यस्तै नै हामीले अघिका कक्षाहरूमा के को बारे पनि चर्चा गरेका थियौँ भने यो महायान शब्दलाई पनि हामीले दुईटा भागमा छुट्याएर महा र यानमा छुट्याएर त्यसभित्र के रहेका छन् भनेर चर्चा गरेका थियौँ। महा भन्नाले महान दृष्टि र महान फलको रूपमा खेम्पोलाले अस्ति व्याख्यान गर्नुभएको थियो र यान भन्नाले मार्गसँग बढी सम्बन्धित छ भनेर खेम्पोला बताउनुहुन्छ। किनभने मार्गमा लागेर हामी बुद्धत्वको फलसम्म पुग्न सक्छौँ, अर्थात् त्यो मार्ग, त्यो यान अथवा त्यो सवारी साधनको सदुपयोगले हामी बुद्धत्वसम्म प्राप्त गर्न सक्छौँ। र यो महायानमा एकदम विशेष प्रकारको दृष्टि, विशेष प्रकारको उद्देश्य लिएर अघि बढ्ने कुरा पनि केही सत्र अगाडि खेम्पोलाले सिकाउनु भएको थियो। 다더니 첨보세디 나게기 칙소라고지 고디갑라 딘데 용시 바래 나 첨보이 아니 코 충충레 생이 소라고지 이내야 디갑수 첨보세디 조 가리순 거였으나 계란기 최디 삐다고지 제발라 이 개조에 된데 참고를 했으니 다디 수수기 노스코알레한테 개조버래 배낭하기 최지 제용도 값술라 믹바침보 두바침보 된도 상대바이나 네치도 삐다고 잡아래 대바침보 그죠 다 된소 나니 마상바이나 네치도 삐다고 차기민도 우스니 된데 삼로 다에디 개침보 인설에 된게도 마도야 침보 세디지 nga chimbo yin samsam dawa dine nga gya so dawa lep de bayina dine tada chi recommend wa जब हामी महायानको मार्गमा अग्रसर हुन्छौँ, महायानको अभ्यास गर्दछौँ, त्यति बेला एउटा डर रहने गर्दछ, एउटा भूल हामीबाट हुन सक्छ कि म महायानको अभ्यास गर्दैछु, यो महान मार्ग हो, अरू चाहिँ जो चाहिँ महायानबाट नभएको मार्गमा लागिरहेका छन् त्यो चाहिँ सानो मार्ग हो, त्यो चाहिँ हीन हो भनेर सोच्ने हाम्रो मनमा अहङ्कार जस्तो आउन सक्छ। तर यसरी सोच्नु पुरै नै गलत सोचाइ हो। अब यहाँ महायान भनेको के हो भनेर थाहा पाउनको लागि, बुझ्नको लागि यो महायान किन भन्यो त यसलाई, अरूलाई हीन देखाउनको लागि महान भनेको होइन भनेर त हामीले बुझ्यौँ। तर महान भने चाहिँ किन भन्यो त भन्दाखेरि हाम्रो धर्म ठिक छ कि छैन, हाम्रो मन अभ्यासमा हुनुपर्ने गुणहरू सबै छन् कि छैनन् भनेर, यदि ती सबै गुणहरू लक्षणहरू पूर्ण छन् भने हाम्रो अभ्यास महायानको अभ्यास हुन्छ। यदि हाम्रो अभ्यासमा महाकरुणा छ र हाम्रो उद्देश्य महान छ, सत्व प्राणीहरूमा आधारित छ भने यसरी महान उद्देश्य, महान फलको प्राप्तिको लागि गरिने भएकोले नै यसलाई महायान भरिएको हो। यदि मैले अभ्यास गर्दाखेरि मेरो उद्देश्य यस्तै नै महान छ, मेरो आशय यस्तै नै शुद्ध छ, मेरो आशय यदि यस्तै नै व्यापक खालको छ भने मात्र मेरो अभ्यास पनि महायानको अभ्यास हुन्छ। 라서 드니 다가상에 태바첨보기 최디 냠린제 용디 드니 첨보 계주 된데당 댐비고니 냠린제 고그레세티 러벤 도메기 남탈랑아주 삼로땅 바이나 아니 드니 아주 하고 투그레스는 디단절비고니 쉬베까브레 드니 가상에 믹바 첨보당 다 딘조콜레시 드니 탑라케바 첨보당 딘조콜레시 바레 अस्तिका कक्षाहरूमा हामीले महायानमा के गर्नुपर्छ त, महायानका
महान गुणहरू के हुन् त भनेर बुझ्नको लागि हामीले आचार्य वसुबन्धुको जीवनीसँग दाजेर महायानका लक्षणहरू, महायानमा हुनुपर्ने आश्रय, लिनुपर्ने आश्रय र महायानको उपायबारे बताउनु भएको थियो। आर्य असङ्ग, आर्य मैत्रेयको जुन घटनाहरू छ त्यसलाई जोडेर क्याम्पोलाले हामीलाई महायानमा कस्तो प्रकारको आश्रय लिनुपर्छ, महायानको आश्रय के हुनुपर्छ, महायानको उपायहरू कस्तो कस्तो हुन सक्छन् भनेर बताउनु भएको थियो र त्यो घटनालाई आफूसँग सम्बन्धित गर्ने प्रयास गर्नुहोला। Talabin tome tabla kebe koni jujun chamba tup lo junyi la tup ni tini da lo sum tup tini shal masik yang kong ma pe yang ya pe tup inde chini lo junyi la tup bare sum bare tini lo junyi la tup na yang jujun chamba shal masik yondi kong to da lo pham ni tini ma 당한 주인은 참 돌니마 동결라 페바레 숭바레 당에 남다디 도르디슈고요 र आज पनि उहाँ आर्य असङ्गको घटनालाई एकचोटि हामीले सानोसम्म सुनौँ भनेर ख्याम्पोलामा हुनुहुन्छ। आर्य असङ्गले महायानको उपायहरू, तरिकाहरू अपनाएर उहाँले आर्य मैत्रेयको इष्टदेव थापेर साधना गर्नुभयो। 12 वर्षसम्म उहाँले गुफावासमा बसेर साधना गर्नु पर्यो र यसरी 12 वर्षसम्म कठोर तपस्या गर्दा पनि उहाँले मैत्रेयनाथको प्रत्यक्ष दर्शन पाउनु भएको थिएन। यसैले उहाँ एकदमै निराश हुनुहुन्थ्यो र यसै निराशामा उहाँले आफ्नो साधना स्थल छोडेर उहाँ सहरमा जानुभयो। 다 디기드니 ngazu tekwa chimbo ki kichu chik di kara resana tsundi chimbo saji yore di sungdi namgyu ngazu da tekchin ki lamdu bala kalchin dami sumgi partula tini tsundi chumgi yoye sungre da gangdar kong tema mangbo chik lo sum dup yang shal masi yongdu yang ma pe yang ende chinda tema mangbo chi chebare ine simshu ma shane ma chane dini lo junyi badula dube di da ngarang su tepa chumbo ki kechu chik di tsundu di dini namju nga su takjur ki tsundu dang gujur ki tsundu segarwa lega gari cheba ine yang tos che ane lamsang dibu tungu midu suni yuk ma sha wa chini gyun rumbu chik dini dube di la dini nga su 다 준비 첨부 세기 계주디 아주 삼바탄 수고를 된게도 र यसरी 12 वर्षसम्म तपस्या बस्ने क्रममा उहाँले प्रत्येक 3 वर्षमा आर्य मैत्रेयको प्रत्यक्ष दर्शन नपाएको कारण उहाँले साधना छोडेर जानुहुन्थ्यो। फेरि फर्केर आएर साधना गर्नुहुन्थ्यो। त्यस्तै नै 3 वर्ष जति साधना गरिसक्नु भएपछि त्यसपछि फेरि हरेस खाएर उहाँ निस्कनुहुन्थ्यो र फेरि फर्केर आएर उहाँले साधना गर्नुहुन्थ्यो। यसरी 12 वर्ष पुरा गरिसक्नु भएपछि उहाँले मैत्रेयनाथको प्रत्यक्ष दर्शन पाउनुभयो। त्यसैले यो घटनाबाट हामीले के बुझ्नुपर्छ भने हामीमा प्रयत्न अर्थात् वीर्य हुनुपर्छ। कुनै पनि कुरालाई गरिसकेपछि त्यसलाई लामो समयसम्म गरिरहन जरुरी छ। आर्य असङ्गले 3 वर्षमा उहाँ सधैँ निराश हुनुभयो पनि उहाँले त्यो साधनाको क्रमलाई छोड्नु भएन। उहाँ फेरि फर्केर गुफामा आएर कठोर तपस्या गर्नुभयो। फेरि 3 वर्ष त्यस्तै गर्नुभयो। फेरि उहाँलाई आर्य मैत्रेय प्रत्यक्ष हुनु भएन। उहाँ फेरि गुफा छोडेर निराश भएर जानुभयो। तर फेरि उहाँ फर्केर आउनुभयो। यसरी आफूले गरेको कार्यप्रति प्रयत्नरत रहनु महायानको लागि एकदमै महत्त्वपूर्ण लक्षण हो। हरेस भएर कुनै कुरालाई छोडेर नत्याग्नुहोस्। अभ्यासलाई सकेसम्म खुसीका साथ गर्नुहोस्
र यसरी तपाईँले अभ्यास गर्नुभयो तपाईँले थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ, तपाईँले थुप्रै कुरा बुझ्दै जानुहुनेछ। किनभने महायानमा महान प्रयत्न, महान वीर्यको खाँचो पर्छ। Tene loben thome tosu tu da pam tende da mala pe yong du tene ki ne ba ji konge sigbare sungbare ki la tende ma tende cha de ba ji da konge tene ki di tende ki subu me chasang di ma tende ba ina de di da dong ji nga ge to shedang ji ni mil muk de ba tende ji kongi che yong de ni ngoni kongi tu la de ni nga da mi da we ki simjin se de da ngoni le da nyom ma ke rawa me ba tende ji resha se ni jumin ki ning ji shu chung bo ji ge ni da di ki gi ma le yo be ki bu din zu ji zang ma su ku du de ni kong do su 당한 소이나 지 찔레기로와 라벨레는 부시도로와 니 찔레긴 부디인데 다 용도 값을라 되니 키모 키기로디 키기 네바디니 도스 믹다 용도 되니 키마인 바지니 제준 잠바 공부 들라 무슨도 슉되어 바디 공기 샬식 바래 숭바래 र यसरी यो 12 वर्षसम्म अभ्यास गरिसक्नु भएपछि यसरी 12 वर्षसम्म परिणत महान वीर्यका साथ अभ्यास गरिसक्नु भएपछि पनि उहाँले मैत्रेयलाई प्रत्यक्ष नभेटेपछि उहाँ अलि निराश हुनुभयो र उहाँले आफ्नो गुफा छोडेर सहरतर्फ जानुभयो र सहरमा जाने क्रममा बाटोमा उहाँले एकजना कुकुरलाई देख्नुभयो। त्यो कुकुर एकदमै सिकिस्त बिरामी थियो। उसको आधी भाग पक्षपात भइसकेको थियो र त्यहाँ पुरै घाउ नै घाउ थियो र त्यो घाउमा पनि किरा परिसकेको थियो। स्याउस्याउ ती किरा परेको थियो र ती किराहरूले त्यो कुकुरलाई खाँदै थियो। त्यो कुकुरको आधी भाग पुरै घाउ परेर किरा परेको कारण ऊ चल्न सक्दैन थियो भने उसको आधी शरीर माथिको भाग सकुशलै भएको कारण ऊ भोग्दै थियो, ऊ कराउँदै थियो र यो देखेर असङ्गको मनमा एक किसिमको करुणा उत्पन्न भयो र उहाँको मनमा आयो कि यो प्राणी आफ्नो कर्म र क्लेशमा बसमा राख्न नसकेर कराउँदैछ। उस कर्मको कारण ऊ रोगी छ र क्लेशको कारण उसले अझै रिसले भोग्दैछ, तर ऊ आफैले केही पनि गर्न सक्दैन। यो कुरा सम्झँदै असङ्गको मनमा एकदम ठुलो करुणा उत्पन्न हुन्छ र उहाँले यो कुकुरलाई औषधि गर्ने सोच्नुभयो र यसको लागि सबैभन्दा पहिला उहाँले त्यो किराहरूलाई त्यो कुकुरको शरीरबाट निकाल्नु पर्ने हुन्थ्यो र यसरी निकाल्ने क्रममा उहाँले हातले निकाल्नु भयो भने ती किराहरू मर्ने डर रह्यो। त्यसैले उहाँले त्यो रोगी कुकुरको शरीरबाट किरा निकाल्नको लागि आफ्नो जिब्रोको प्रयोग गर्नुभयो र यसरी आँखा चिम्लेर उहाँले बिस्तारै ती किराहरूलाई निकाल्न थाल्नुभयो। तर जब उहाँले आँखा खोलेर हेर्नुभयो त्यहाँ रोगी कुकुर थिएन, त्यहाँ त आर्य मैत्रेयनाथ हुनुहुन्थ्यो। Tene laben thome ki jejun jamba kumbo ngosum tu shalsi yongdu simla ta towa shu chumba ki girwa kawa shu chumba ki nyamdo la tene ta ngazo inna ji to zo ji jejun jamba kumbo la nga kerang la tende yun rumbuchi kale kyamni dubayin lo dega samang bachila ten kerang ningje ki laje rewas chamba kerang la ningje mebe kande renga tende
kerang ngomani ngala tine karis shar matin bayin tanda por tine yunbu karis ko wares kerang la ningje shukchambo mebe so dawoji do sin da kong kang da to ji duge shor so dawoji na shensa ma shun chungbares la bare de labde chezon chamba kombo gitini dende mare nga ngomani kerang nyam to yes ina yang kerang la dipa di chenpo yeba songsa nga tong to mindo songbare ta danda kerang lo mangbo jigla chosa dipchan je lakbar do danda kerang gi chumin gi ningje kiya digi dipe bacha tawa de yang deni separes dimba songsa deni kerang nga tong bare deni songbare त्यो क्षण जब आर्य असङ्गले आर्य मैत्रेयलाई आफ्नो अगाडि प्रत्यक्ष देख्नुभयो त्यति बेला उहाँको मनमा आनन्द र खुसीको अनुभूति भयो उहाँ एकदमै खुसी हुनुभयो र साथसाथै उहाँ अलिकति निराश पनि हुनुभयो मैत्रेयसँग किनभने उहाँले असङ्गले मैत्रेयलाई सोध्नुभयो कि तपाईलाई मेरो अगाडि प्रत्यक्ष आउनको लागि किन यति धेरै समय लाग्यो के तपाईमा मैत्री छैन तपाईको नामै मैत्रीनाथ हो तपाईले मलाई किन मैत्री राख्नु भएन योभन्दा अघि किन मलाई 12 वर्षसम्म दर्शन दिनु भएन तपाईले त मलाई मैत्री र करुणा राख्नु भएन भनेर उहाँले प्रश्न गर्नुभयो र यस प्रश्नको उत्तरमा मैत्रेयनाथले भन्नुभयो कि म सधैँ नै तिमीसँग थिएँ यो 12 वर्ष पनि म तिम्रो समीप नै थिएँ तर आर्य असङ्ग तिम्रो आवरणहरू शोधन भइसकेको थिएन तिमीले कर्म र क्लेश तिम्रो बाँकी रहेको कारण म तिम्रो समीप भयो भने तिमीले मलाई देख्न सकेनौ तर यो 12 वर्षको निरन्तर अभ्यासले गर्दाखेरि पुण्य सञ्चय र पाप शोधनले गर्दाखेरि र अहिले भर्खरै तिमीले रोगी कुकुर देखेर मनमा आएको प्राकृतिक कर्णाले गर्दाखेरि तिमीले मलाई अहिले देख्यौ तिम्रो आवरण शोधन भएको कारणले तिमीले अहिले मलाई देखिरहेका छौ तर म त सधैँ तिम्रै समीप थिएँ भनेर आर्य मैत्रेयले आर्य असङ्गलाई सम्झाउनुहुन्छ ta digi nganjula kare sungbares kare tembares na 태과 첨부기 주념는지도 내가 첨부 니 지디 가르레스나 닝제세 디시라 그자 첨부지도 누바 첨부지레스 가르레스난다 공리 ngona chosa dipjangda nangdigi yorwa inayan dipa tawa-tawa-di 닝제 개용도 되니 매바차로 되니 닝제 세디 시라기 님보 톱 첨부지 임바다 자 첨부지 임바지 되게 땡겨요래 땡겨도 니바디 아주 태과 첨부기 최 냠린지 용바값을라 초사 딥장 개초부 시부지 지기로와 초사 딥장디 마제나 되니 똑바규래 기그 말해스 베나 니룩 똑바로 제발라야 되니 초사 딥장 온도 두고 그래스 라과도 사모게 된다 똑바로 제발라더니 네버도 다 초사 딥장데 빼게 좀 버려야지 지당 대바 전보다 라과도 안주 노르지 대배 값을라다 시부지디 람기 내가 다워질 쓰니 안주 냠는지게래 빼샤나 멜롱 딘낭라 멜롱 실고 거랑 여바 있나요 순이 샤레 뉴바 여바 있네 멜롱디 짱마 마스는 순이 샤 두고 말와 근데 임바인데 멜롱디 나라 순이 야고지 샤 그것도 난 개치시도 그래서 멜롱기 탈라디 짱마 써야 돼 빼게 좀 버려서 빼두스안에 순그래 어따 띠니부디 단다 공개 남다니더니 잉제디 짜춤버 임바당 첩사 초사 립장세에 개춤버 임바지 땜바리 땡기도 यस घटनाबाट हामीले के सिक्न सक्छौं त
यस घटनाबाट हामीले विशेष गरी दुईवटा कुरा सिक्न सक्छौँ जुन महायानमा एकदमै महत्त्वपूर्ण छ। एउटा हो महाकरुणा र दोस्रो हो पुण्य, ज्ञान सञ्चय र शोधनको महत्त्व। र पहिलो मुद्दा महाकरुणा। आर्यम असँगको यस जीवनको घटनाबाट महाकरुणा महायानमा कति महत्त्वपूर्ण छ भनेर थाहा पाउँछौँ। त्यस्तै नै यो महाकरुणा एकदमै शक्तिशाली छ भन्ने कुरा पनि यही घटनाबाट हामीले थाहा पाउन सक्छौँ। किनभने आर्य असँगले त 12 वर्षसम्म धेरै अभ्यास गरिसक्नु भएको थियो, अध्ययन गरिसक्नु भइसकेको थियो। उहाँमा पुण्य पनि थियो, ज्ञान पनि थियो, तैपनि उहाँभित्र सूक्ष्म रूपमा थुप्रै आवरणहरू र क्लेशहरू बाँकी थियो। र ती सूक्ष्म क्लेशहरू, सूक्ष्म आवरणहरूलाई केले निवारण गरे त भन्दाखेरि त्यो एक क्षणमा उत्पन्न भएको प्राकृतिक करुणाले गर्दाखेरि ती सूक्ष्मभन्दा सूक्ष्म क्लेश र आवरणहरू पनि हटेर गए। त्यसकारण महाकरुणा शक्तिशाली छ र यो पवित्र पनि छ। यो पहिलो बुँदा भयो। त्यस्तै नै दोस्रो बुँदा रहेको छ सञ्चय गर्नु। के सञ्चय भन्दा पुण्य र ज्ञान सञ्चय गर्नु र शोधन गर्नु र क्लेश शोधन गर्नु। पुण्य र ज्ञान सम्भार नगरिकन हाम्रा क्लेशहरू, हाम्रा आवरणहरू शोधन नगरिकन हामीले निर्वाण प्राप्त गर्न सक्दैनौँ। निर्वाण प्राप्त गर्न सक्दैनौँ भनेको के हो त भन्दाखेरि यदि हामीले पुण्य सञ्चय र ज्ञान सञ्चय गरेका छैनौँ, हाम्रा कर्म आवरणहरू शोधन भइसकेका छैनौँ भने हामीले वस्तुहरूको यथाभूत स्वभावलाई बोध गर्न सक्दैनौँ। विभिन्न धर्महरूको मनको प्राकृतिक स्वभावलाई चिन्न सक्दैनौँ। त्यसैले यसलाई चिन्नको लागि पनि हामीले सकेसम्म धेरै पुण्य सञ्चय गर्नुपर्छ, हाम्रा पापहरू शोधन गर्नुपर्छ। र यो वज्रयानमा आएर एकदमै महत्त्वपूर्ण हुने गर्दछ। जबसम्म हाम्रा क्लेश आवरणहरू शोधन हुँदैन तबसम्म हामीले यथाभूत स्वभावले जान्न सक्दैनौँ। र जबसम्म हामीले त्यसलाई बोध गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले निर्वाण प्राप्त गर्न सक्दैनौँ। यसको उदाहरणको रूपमा ऐना नै लिएको छ। ऐना भनेको के हो त भन्दाखेरि जसले चाहिँ केही कुरालाई प्रतिबिम्बित गर्छ त्यही नै ऐना हो। तर यदि त्यो ऐनामा फोहोर परिरहेको छ भने त्यो ऐनामा प्रतिबिम्ब गर्ने क्षमता, कुनै कुरालाई प्रतिबिम्बित गर्ने शक्ति त्यसमा रहे तापनि त्यो फोहोर भएको कारण त्यसले केही कुरालाई प्रतिबिम्बित गर्न सक्दैन। यदि त्यो ऐनाको प्रतिबिम्बित गर्ने क्षमता, शक्ति पूर्ण रूपमा ऐनाको प्रतिबिम्बित गर्ने शक्तिलाई उजागर गर्ने हो भने ऐनालाई सफा गर्नुपर्छ, त्यसलाई पुस्नुपर्छ। Dene Jesu Jamba Gomboki Loben Tomi Jesu Suni Jesu Jamba Gombo Shusa Gatin Layul du Tini Dene Tanda Ngaransu Begu Nangden La Yongda Su Yote Beki Tini Chamchu Denga Sani Chue Nambang Ayure Densu Loben Jesu Jamba Gomboki Tome La Sung Dene Tome Ki Ma Miyul La Peni Dende Chini Darbel Naware Sumpare Dadela Dini Jesu Jamba Gomboki Sungweki Jamshu Denga Tang Dini Tome Tang Ingyengi Dinzula Dewa Ki Tsuldula Tsamsha Beki Shung Dinzula Namgyu Ngansu Begu Nangdeng Nangla Jamba Tang Chalbeki Chue Nishu Sini Dende Sini Shugure Jamshu Denga Di Tsawa Dawarwa
데라 티니 토메당 인연 코나바키 데와틴데 주제다면달란 데와틴데 잠샤베기 슝 차상 돈베기 슝 니슈여레 데라 템 잠바단데베 최니슈스 यसरी मैत्रेय बुद्ध र आर्य असङ्गको भेट भइसकेपछि आर्य मैत्रेयले असङ्गलाई उहाँको वासस्थान उहाँको निवासस्थान तुसिता भुवनमा लग्नुभयो र त्यहाँ तुसिता भुवनमा उहाँले आर्य असङ्गलाई 5 वटा कृतिहरूको बारे सिकाउनुभयो 5 वटा कृतिहरू प्रदान गर्नुभयो जसले मैत्रेयनाथका 5 वटा कृति भनेर पनि भनिन्छ यो घटना चाहिँ तुसिता भुवनमा भएको घटना हो र त्यसरी तुसिता भुवनमा 5 वटा शिक्षाहरू 5 वटा कृतिहरू प्राप्त गरिसकेपछि आर्य असङ्ग मनुष्य लोकमा फर्किनु भयो र यहाँ उहाँले त्यो मैत्रेयका 5 वटा कृतिहरूको बारे अरूहरूलाई सिकाउनु भयो त्यसपछि उहाँले त्यो कृति मैत्रेयनाथबाट प्राप्त किताब मात्र होइन त्यसमा पनि थप व्याख्यान कृतिहरू लेख्नुभयो यसमा फेरि उहाँहरूले टीका लेख्नुभयो उहाँको भाइ वसुबन्धुसँग मिलेर यसरी वसुबन्धु र आर्य असङ्ग तथा मैत्रेयनाथसँग सम्बन्धित भएर 20 वटा कृति ग्रन्थहरू लेखिएका छन् त्यसैले मैत्रेयसँग सम्बन्धित 20 वटा कृति भनेर त्रिवेटी परम्परामा भन्ने चलन छ जसमा 5 वटा मैत्रेयनाथले नै स्वयंले प्रदान भएको कृति छन् भने त्यसबाहेक आर्य असङ्ग र आर्य वसुबन्धुले त्यसबारे लेखिएका टीका र अरू किताबहरू पनि समावेश छन् इग्नी एकाकी देवात्ने सम आर्य असङ्ग र वसुबन्धुले मैत्रेयका यी 5 वटा कृतिकै आधारमा थुप्रै टीकाहरू लेख्नु भएको छ ता 예 가장 공도 쉬버나시 아주 된데 랍용도 셈게 나라다 도바 용스 바래 이나양 레벤토메 라율라 페이규 말에 가르레스나 나도 두구민도 삼베토네라와 도바 용스 바래 딘줄랑 아주 도바 제거에 나랑 게르깅은 시바에는 도바 제거에 여 말에 땡도 가르레스나 그래서 미기 로기시게 여 말에 상계단 장주 선바된 적이 제바틴레게 남다르 시게요래 예 가상 공도 쉬버나시 데인데 상계 연된 삼매겹 최기 연된 삼매겹 송바래 상계단 장주 선바게 연된된 수 된데 여쪽의 여바인데 되니 네 도구민도 나랑게 삼바게 나라 팀 나라 죽으면도 세니 도바 제거에 यो मारे टिंगतु अब यो घटनाको बारे तपाईहरुलाई बताइरहँदाखेरि एउटा कुरा चाहिँ फेरि मलाई सम्झाउन मन लाग्यो भनेर ख्याम्पोला भन्नुहुन्छ केही सत्र अगाडि ख्याम्पोलाले हामीलाई सचेत पार्नु भएको थियो कि यदि जब हामीले यस्तो घटनाहरु बारे सुन्छौं कि असङ्ग तुसिता जानुभयो र तुसिताबाट फर्किनु भयो हाम्रो मनमा शंका लाग्न सक्छ कसरी जान सक्छ तुसितामा स्वर्गमा गएर फेरि कसरी फर्किन सक्नुहुन्छ म गर्न सक्दिन त्यसैले म विश्वास गर्दिन भन्ने जस्तो विचारहरू शंकाहरू यस्तो पनि होला र भन्ने किसिमको शंका हाम्रो मनमा आउन सक्छ किनभने हाम्रो मन सीमिततामा रहेर सोच्दछ तर यस्तो घटनाहरू हामीले सुन्छौं त्यतिबेला शंका गर्नु पर्दैन किनभने ख्याम्पोलाले अस्ति नै हामीलाई सचेत पारिसक्नु भयो कि असङ्ग मैत्री बुद्धको भुवनमा जानु भनेको हाम्रो मानिसहरूको इतिहाससँग सम्बन्धित विषय होइन यो कुनै कथा पनि होइन यो बुद्ध र बोधिसत्वहरूको चर्या हो बुद्ध कर्म हो र बुद्ध र बोधिसत्वहरूको चर्या उहाँको जीवनी त्यो सबै अचिन्त्य छ मनुष्यले
चिन्तन परिधिभन्दा परको विषय हो। त्यसैले यहाँ यस घटनालाई हामी साधारण मान्छेहरूको कथा जीवनी भन्दा फरक रूपमा लिएर लिनुपर्छ। यो बुद्ध र बोधिसत्वहरूको कार्य, उहाँहरूको चर्या हो। बुद्धको गुण अचिन्त्य छ, धर्मको गुण अचिन्त्य छ। यो अचिन्त्य कुरा हाम्रो सीमित परिधिभित्र रहेको मनले बुझ्न सक्दैन। बुद्धको लक्षण अचिन्त्य, धर्मको लक्षण अचिन्त्य भनेर श्लोकमै बताइएको छ। मेरो चित्तले मैले यो कुरा बुझ्न सक्दिनँ भन्दैमा यो कुरा हुँदै होइन भनेर हामीले भन्नुहुन्न, किनभने हाम्रो मन सीमिततामै रहेको छ अझै पनि। त्यसैले तपाईँले मैले गर्न सक्दिनँ, मैले अनुभूति गरेको छैन, त्यसैले म यो कुरा मान्दिनँ भनेर तपाईँले भन्न पाउनुहुन्न। ताचिताङ nganzu bela jamche tang lakbar du gyula ma tang chunyi namche tang tinsula shira ki zoba shira yo mare nganzu be gyu nang tin chitang che ba ina chejala ti zu samlo tang su mi da ba yore ine yang jejun jamba gombo ki sungni thome ma gyu sha ba yin bala zume da bore teni chisu ta nganzu debe ki lo ta peche kazu ina tuju dunju gyaju nangla ani mi mangbo chi ki jamche la tonang chung lakwar do gyu lama ki choja la tonang chung ten lakwar do shimjuk ba tende mangbo ki ta nupcho kya khamni deshe nyingbo saya de la tonang chung ni ta jamche la shimjuk mangbo chi nangdo teni sungken di chechun jamba kumbo saya di sachu ki changchu semba tanda jamba kumbo rebe sure teni chasang di kongi sungware sungmare teni gyu lama denzo yang teni kashi tsawa insare kashi dewa insare se tawa tang teni jamchu denga denzo chasang logyu ki wangdu che wangdu nyamdu dariyo mare kashi ngola dare kashi chala dabare ta tende ki teni 심주 망보 시라 나도 준수연배 야보래 nganazu lojaike la phingirwa ina yangda loja lodi gyachum ta ina yang dinzu ki nyamsu le yongdu sem dule la ta phene tega jik chimbo yada mesadi susu samatay rating du tindu ta dinzu nge nge shira goa tsugimela nge shuge merwa ani 강다다 nge shue de ngaransu begyu nangdengi luksu kare yimbate de ma tegarchini ma shugoyo ani ke namba dinzu kola sikdo yona yang tenda shimju jesha kyoki shung mangbodo dinzu la signa ya yongdo wa जब हामीले मैत्रीनाथको 5 वटा कृतिको बारे चर्चा गर्यौं, त्यो कृति टिबेटमा प्रचार हुँदाखेरि यसको इतिहासबारे कहिले पनि वाद विवाद भएन। टिबेटको इतिहासमा हेर्नुभयो भने यो 5 वटा कृतिहरूको बारे कहिले पनि कुनै पनि शङ्काको कुरा आएन। उनीहरूले मैत्रीबाट आयो, मैत्रीले यो असङ्गलाई दियो र असङ्गबाट चाहिँ यो मानव संसारमा आयो भन्ने कुरालाई चाहिँ स्वीकारे हो। यो शास्त्रको विषयमा विभिन्न दार्शनिकहरूले अलिअलि फरक तरिकाले व्याख्या गरेका भने पाइन्छ, तर इतिहासमा भने कुनै पनि वाद विवाद रहेको पाइँदैन। तर अहिले गुज्रेको 60 वर्ष 70 वर्षमा जब धर्म पश्चिममा पनि फैलिन थाल्यो, तब पश्चिमाहरूले यसबारे अध्ययन गर्न थाले, तब उनीहरूले विशेष महत्त्वका साथ तथागत गर्वको बारे चिन्तन मनन गर्न थाले। विशेष गरी उत्तर तन्त्र शास्त्र र आर्य मैत्रीका 5 वटा कृतिको बारे विभिन्न विद्वानहरूले आफ्नो मतसहित अध्ययन गरे र
अहिले यसलाई बौद्ध धर्मको शैक्षिक एकाडेमी भन्छौँ हामी, त्यसमा पनि यो समावेश छ। र यी विद्वानहरूले, यी पश्चिममा विद्वानहरूले यो शास्त्रको विषयमा धेरै प्रश्नहरू उठाउनु भएको छ। यो कृतिका लेखक को हो? के मैत्रेयनाथ हो? त्यो मैत्रेय को हो? त्यो बुद्ध हो? के त्यो 10 भूमिमा पुगेको हो? के यो पाँचै नाथका कृति भनेका सबै नै यो मैत्रेय भन्ने व्यक्ति नै लेखेको हो, अथवा चाहिँ मैत्रेय भन्ने बोधिसत्व अथवा बुद्धले नै लेखेको हो, आदि इत्यादि प्रश्नहरू उठाउने गर्दछन्। त्यस्तै नै यो 5 वटा शास्त्रहरूको बारे अरू थुप्रै प्रश्नहरू पनि उठाउने गरिएको छन्। किनभने यी पश्चिमा विद्वानहरूले जब यो शास्त्रको अध्ययन गरे तब उनीहरूले यो छुट्याउन सकेनन् कि यो कुनै मूल ग्रन्थ हो अथवा चाहिँ कुनै मूल ग्रन्थमा लेखिएको व्याख्यान गरिएको टीका हो। यस विषयमा पनि पश्चिमा विद्वानहरू अहिले तर्क वितर्क गर्दैछन्। कसैको मतअनुसार यो आर्य मैत्रेयले लेख्नु भएको मूल ग्रन्थ हो, कसैले चाहिँ यसलाई चाहिँ कुनै मूल एउटा ग्रन्थको टीकाको रूपमा त्यसकोमा व्याख्या गरिएको हो भनेर पनि भन्ने गर्दछन्। तर यसरी तर्क वितर्क वाद विवाद गर्नाले हाम्रो मनलाई दमन गर्न, हाम्रो मनलाई बसमा राख्न सहयोग गर्छ कि गर्दैन भनेर चाहिँ म भन्न सक्दिनँ भनेर ख्याम्पोला भन्नुभएको छ। यसरी वाद विवाद तर्क वितर्क गर्नाले इतिहासको बारे मात्रै थुप्रै कुराहरू थाहा पाइन्छ, त्यसमा द्विमत छैन। तर आफ्नो मनलाई बसमा पार्न यस प्रकारका विद्वानहरूको वाद विवाद तर्क वितर्कले हामीलाई कतिको मद्दत पुर्छ पुर्दैन भनेर मलाई थाहा छैन भनेर ख्याम्पोला भन्नुहुन्छ। त्यसैले ख्याम्पोला भन्नुहुन्छ, मैले के कुरा बुझेको छु, मेरो परम्पराले के कुरा बताएको छ, त्यही तपाईहरूलाई सिकाउन गइरहेको छु। ख्याम्पोला थप भन्नुहुन्छ कि यदि तपाईँहरू पनि यस शास्त्रको इतिहासको बारे उत्सुक हुनुहुन्छ भने तपाईँले पनि पश्चिमा विद्वत वर्गहरूको किताब, उहाँहरूको पुस्तकहरू पढेर यस सम्बन्धी ज्ञान हासिल गर्न सक्नुहुनेछ। तिनी ता jamchu denga nakinangla shirching ngondo gen sedi chigre deni dode gen sedi chigre da shirching ngondo gen se kinangla zodi salam kin namsha di shira kin kebat tenshar tordina nga zo gom gyabgrwa gom nyamlin che yomba kapsulata semki pangchada nyembo tarak mangpo jerwa shiragi shibda koni sungshabaji shungji chate gore मैत्रेयनाथका 5 कृतिहरूमध्ये एउटा कृति भनेको प्रज्ञापारमिताको टीका अभिसमय अलङ्कार हो। त्यस्तै नै अर्को शास्त्र भनेको महायान सूत्रालङ्कार हो। र यी 5 वटा कृतिहरूमध्ये पहिलो प्रज्ञापारमिता अभिसमय अलङ्कार भन्ने कृति रहेको छ। र त्यो अभिसमय अलङ्कार टीकामा के छ भन्दाखेरि त्यहाँ महायान मार्ग र 10 भूमिको बारेमा विस्तृत व्याख्या पाउन सक्नुहुन्छ। किन त भन्दाखेरि जब हामी ध्यानमा बस्छौँ तब ध्यानमा बस्दै बस्दा धेरै स्थूल र सूक्ष्म चित्तका पक्षहरू देखा पर्दछन्। त्यहाँ स्थूल अर्थात् भद्दा र मसिना अर्थात् सूक्ष्म मनका विभिन्न आवरणहरू देखा पर्दछन् र ती मनका आवरणहरूलाई प्रतिपक्ष गर्नको लागि त्यसको तरिकाहरू सबै नै यस अभिसमय अलङ्कार किताबभित्र उल्लेख गरिएको छ। तिनी ता dode gen shuye dinangla sanje ki tekwa kat ki nangla tini lam mangbo sungshabati pena kyapto se de karere chanju sem ke se de karere kandis kyapsu to kugre kandis sem ke kugre ani parjin dola kandis lab kugre se ki
차장 리츠 루루 스샤바지라 도디긴 신슈거래 त्यस्तै नै अर्को कृति महायान सूत्र अलङ्कार भन्ने कृति हो र महायान सूत्र अलङ्कारभित्र के छ त भन्दाखेरि यसभित्र सबै बुद्ध शिक्षाहरूको विभिन्न बुदाहरू उल्लेख गरिएको छ उदाहरणको लागि शरणागमन के हो शरणागमन कसरी जान्ने शरणागमनको क्षेत्र के हो बोधि के हो बोधिचित्त उत्पाद कसरी गर्ने छ पारमिता के हो छ पारमितामा कसरी अभ्यास गर्ने यी सबै शिक्षाहरू यस सबै बुद्ध शिक्षाहरू महायान सूत्र अलङ्कारभित्र राम्रोसँग बताइएको छ तेनी ता सुम्बादी उइता namje sungati uita namje nangla tekwa chemboki umeki tawadi tenla papsha ba shunjire chitang tawadang tini tawadi nyamsu lembeki lendang tekwa tumongi kandis nyamsu lengu kore tumong maimba tekwa chemboki lamla nyamlen chego du kandis nyamsu lengu kore sini ta zogodi tawadang kombanika choksu malungwa umeki lamge toni nyamlen chena kandis nyamsu lengu kore sayadita dor dubi koni tensha bosodawaji shadige त्यस्तै नै तेस्रो कृति आर्य मैत्रेयको पाँचहरूमध्ये तेस्रो भनेको मध्यान्त विभाग भन्ने कृति हो र यसमा चाहिँ एकदमै सटीक रूपमा महायानको दर्शन र माफ गर्नुहोला माध्यमिकको दर्शन र माध्यमिकको अभ्यासको बारे बताइएको छ महायान अन्तर्गत माध्यमिकको अभ्यास कसरी गर्ने भनेर र त्यस विषयका बुदाहरू सटीक रूपमा यस मध्यान्त विभागमा दिएको छ कुनै पनि उच्छेदवाद वा उच्छेद अन्त वा शास्त्र अन्त यी दुईटै अट्टबाट अलिप्त रहेर बिचमा रहेर कसरी अभ्यास गर्ने कुरा यो मध्यान्त विभागमा बताइएको छ teni dijala chunyi namje sayadire chudang chunyi namje sayadi shibadi ta di nangla kare sungere sana teni sanke ki sabi ki cha niluk deyang tordu na ngi dangi shubha na shi che sidu tulbadila sungere gunyo yang segere chunyi sidu kala yeshidala segere nambra mido beshi yang sungere namjangdala segere ta ngansu ki sem cheam tulbadi chunyi dam yeshela kandis ne gyurgire segedini sapi ki chadi 세부진이 슝딘다나 댄샤바들라 중인 남제 스니스 슈거래 र पाँचवटा कृति मध्ये चौथौं कृतिले चाहिँ को नाम हो धर्म धर्मता विभङ्ग अब धर्म धर्मता विभङ्ग भनेको के हो यसको विषयवस्तु के हो त भन्दाखेरि यस धर्म धर्मता विभङ्गमा विभिन्न धर्म विषयवस्तुहरूको परिशुद्ध स्वभावको बारे बताइएको छ चित्त मात्र विचारधाराको बारे यसमा बताइएको छ तपाईले शीर्षकबाटै थाहा पाउन हुन सक्छ कि धर्म र धर्मता बीचको भिन्नता के हो त यिनीहरूको भेद के हो भन्ने कुरा यस कृतिमा उल्लेख गरेको छ यसमा निर्माण संसार क्लेश प्रज्ञा यी सबैको बारे बताइएको छ र यो धर्म धर्मता विभङ्गमा चाहिँ स्पष्टमा बताइएको छ कि कसरी हाम्रो मन भ्रममा परेको छ यो भ्रममा परेको मनलाई कसरी परिणत गर्न सक्छ यो भ्रमित मनलाई नै कसरी हामीले प्रज्ञाको रूपमा उदय गर्न सक्दछौँ यो कुराको विस्तृत व्याख्यान चाहिँ धर्म धर्मता विभङ्ग भित्र रहेको छ teni ta tamam ngapadi
tana ngarang su lobchon chaya ki gyu lama dire teni da de ki nangla chitang shilam de sum thekpa chenpo ki shilam de sum ten yore ina yang ten namgyun yongda la dorje ki ni dun se yore di ani kasu baba gyu lama di nangla ten yongre la di nangne da chocha tso dawati karresna ani gyu dewara shekpi nyingbaam kham se di da kandere ani di kandis ngondo chegu gare se di shungdi nangla sebo chini ten yore अब यी पाँचवटा कृतिमध्ये अन्तिम कृति र पाँचौँ कृति भनेकै त्यो कृति हो मैत्रेय नाथको जुन हामीले अहिले अध्ययन गर्दैछौँ यो कक्षाको क्रममा हामीले जुन कृति पढ्दैछौँ महायान उत्तर तन्त्र शास्त्र यही नै पाँचौँ कृति हो र यो महायान उत्तर तन्त्र शास्त्रमा महायानको भूमि महायानको मार्ग र फलको बारे व्याख्या गरिएको छ र भूमि मार्ग र फलमध्ये पनि यसले चाहिँ 7वटा वज्र बुँदा बनाएर हामीलाई सिकाउँदछ र 7वटा वज्र बुँदा मध्ये पनि उत्तर तन्त्र शास्त्र मुख्यतया 7वटा वज्र बुँदा मध्ये चौथौं बुँदा धातुको बारेमा विस्तृत व्याख्या पाउँछौं यहाँ धातु भन्नाले तथागत गर्भ सुगत गर्भलाई बुझ्नुपर्छ अर्थात् यही नै चित्त सन्तति हो चित्त प्रवाह हो र यही नै हाम्रो शास्त्र महायान उत्तर तन्त्र शास्त्रको मुख्य विषयवस्तु हो da de yang su dor dishana ko dewa chena ngarang su chachang nga se ki zugu sa chi sari ki tangi chen ji sem chi yorwa de gi ngo am rangshin di gar resana saltong sungju de nani zo tini wesalwa se di res ni cha di gyore o da di kande yimbi insul di rikpa tang pe tang gimse mangpo chi ko ni ani shung di ke tena pabyong gyore यसलाई अझ सजिलो तरिका तपाईहरुलाई बुझाउनका लागि हामी सबैलाई म भन्ने अनुभूति भइरहेको छ र हामीले म भनेर केलाई औँल्याउँछौँ त भन्दा जब हामीले म भनेर आउँछौँ त्यति बेला हामीले मन नै औँल्याउँछौँ र यो मन कस्तो छ त भन्दाखेरि यो शून्य तर स्पष्ट छ यो म भन्ने हाम्रो जुन मन छ त्यसको स्वभाव कस्तो छ त भन्दा त्यो प्रभासर स्वभावको छ र यो म चेतनशील प्रभासर स्वभावको मनलाई हामीले म भनेर औँल्याउने गर्दछौँ म भनेर देखाउने गर्दछौँ अब यस उत्तर तन्त्र शास्त्रमा यो मनको स्वभाव यो प्रभासर कसरी भयो त यो शून्यता र स्पष्टताको युगनद्ध अवस्था कसरी भयो त भन्ने कुरालाई विभिन्न तर्क विभिन्न उदाहरण र विभिन्न कारणहरू दिँदै प्रस्ट्याउने गरिन्छ ta de yang da tung to chi go dewa chena namji ngarang su ta chi who am I sen question yung garwa nga su re se ta shung de ki kerang ngone di su re se di dishe kya ba chela cha de ki ta gyulama lobjong jang se di ngone ngarang su re ngarang ngone di su re se di lobjong jang ba chela re se di samutang ko re र यसलाई पनि अझ छोटकरीमा बुझाउनु पर्दाखेरि यी सबै कुरालाई स्पष्ट गर्न अर्को एउटा कुरा ख्याम्पले बताउनुहुन्छ महायान उत्तर तन्त्र शास्त्रको मुख्य विषय भनेको के हो त भन्दाखेरि हामी सबैको मनमा एउटा प्रश्न छ
त्यसको उत्तर महायान उत्तर शास्त्रमा छ। हाम्रो प्रश्न के हो त भन्दाखेरि हामी सबैको मनमा हुने प्रश्न चाहिँ म को हुँ, म को हुँ। यो प्रश्नको उत्तर चाहिँ महायान उत्तर तन्त्रशास्त्रमा दिएको छ। Tini digi lendi answer dishira ki surprising rauchi yore, unexpected rauchi. त्यसैले यहाँ यस शास्त्रमा हामीले तपाईको वास्तविक स्वभाव के हो भनेर तपाईलाई चिनाइनेछ। Laso ngadela ta tring zowo di nga zu tenjue ki tsenge nangla donda sumi yebe nangni tangbo tekwa chenpo sayade karare sadu dini di loben tome ki namdar tang tewe kuni shubare da chidang chenpo dunya segre ma tanga jab yongdu inayanda ngi kasheji keche chedin su dus jani shubare di indu da ngaranzo ya tekwa chenpo ki chwe di nguni dani ki tekwa chenpo ki dulok gamba tsamchi mayin bar susu jesha api chwe di yang tekwa chenpo ki chwe da cha gugudu na loben tome ki namda nangla chungsha na shin mikpa tang zunru tang nyingje tang 아니 메규 당나 초사들 장 딘데지기 그라더니 둑고 그래 스니다 가지고디 가지고 시고 그래 럽종디 장고 하고 그래 되니 다 셴바딘주 아니 가지고 추든 제만나나 되는 게 미투니 슈기인스 तपाई वास्तवमा को हो त भन्ने प्रश्नको उत्तर यो शास्त्रभित्र छ र यो तपाई वास्तवमा को हो त भन्ने प्रश्नको उत्तर एकदमै अद्भुत र अचम्म पार्ने छ, जसको लागि तपाई तयार रहनुहोला भनेर ख्याम्पोलाले भन्नुभएको छ। र आजको कक्षामा हामीले के कुरा सिक्यौं त भनेर भन्दाखेरि ख्याम्पोला भन्नुहुन्छ हामीले महायानको बारे सिक्यौं र महायान भित्र पनि हामीले आर्य असङ्गको जीवनीसँग सम्बन्धित गरेर आज हामीले महायानका लक्षणहरूको बारे थाहा पायौं भनेर ख्याम्पोलाले बताउनु भएको छ। र त्यस्तै नै उहाँले के पनि भन्नुभएको छ भने महायानमा 7 वटा मुख्य गुदाहरू छन् भनेर भन्नुभएको छ र ती 7 वटाहरू मध्ये पनि ख्याम्पोलाले आज हामीलाई मुख्य बुदाहरू छानेर बताउनु भएको छ र यी महायानका मुख्य बुदाहरूलाई जानेर मात्र हामी महायानका पक्का साधक पक्का अभ्यासकर्ता हुन सक्छौं। महायानको सँग सम्बन्धित लुगा लगाउनाले महायानको जस्तै गरेर व्यवहार गर्नाले मात्र हामी महायानी हुँदैनौं। हाम्रो अभ्यासमा हाम्रो दैनिक चर्यामा पनि त्यो महायानमा हुनुपर्ने मुख्य गुणहरू लक्षणहरू समावेश हुनुपर्छ। जस्तै एउटा महानता के हो भने महान हुनु पर्यो, त्यस्तै नै महान वीर्य प्रयत्न हुनु पर्यो, त्यस्तै नै महान करुणा हुनु पर्यो, त्यस्तै नै महान उपाय हुनु पर्यो, त्यस्तै नै महान श्रद्धा हुनु पर्यो र पुण्य ज्ञान सम्भार र शोधनको महान कार्य गर्नु पर्यो। यी विभिन्न महान लक्षणले युक्त अभ्यासहरू गर्यौं भने जसरी आर्य असङ्गले गर्नुभएको थियो त्यसरी नै हामीले गर्यौं भने हाम्रो अभ्यासमा पनि ती महानताहरू सम्मिश्रित भयो भने हामीले महायानलाई बुझ्न सक्छौं। महायान जुन हाम्रो शास्त्रको शीर्षकको अंग हो त्यसलाई बुझ्दछौं। महायानका अरु 7 वटा लक्षणहरूका बारे हामी पछि पनि चर्चा गर्दैछौं। मारे ngazu saji ji du theba chimbo se sa swan la ta dini gyulama se ki jeja de tan dini tenje se go ba ho tin su ani nge ख्याम्पोला भन्नुहुन्छ कि महायान उत्तर तन्त्र शास्त्रको पहिलो भाग महायान भन्ने विषयको मूल व्याख्या आज सकिएको छ र यसपछिका कक्षाहरूमा यो परिचय महायान उत्तर तन्त्र शास्त्रको शीर्षकको दोस्रो र तेस्रो भाग बारे हामी चर्चा गर्नेछौं। दोस्रो भाग भनेको उत्तर तन्त्र भन्ने छ र तेस्रो भाग भनेको शास्त्र हो। अब
आउने कक्षामा हामीले शीर्षकको दोस्रो भाग उत्तरतन्त्रको बारे चर्चा गर्नेछौँ भनेर ख्याम्पोलाले बताउनु भएको छ। र यो उत्तरतन्त्र भन्दा यसमा चाहिँ दुईवटा कुराहरू आउँछन्। एउटा चाहिँ यस शास्त्रको विषयवस्तु, तेस्रो चाहिँ यस शास्त्रको कार्यक्षेत्र। आजको लागि यति नै गर्छौँ। Janju semchu rinpoche mage banaim ke gyureche ke ba nyambara me ba yang gone gondo pelvare sho